साइग्रेसँग मनका कथामा यहाँलाई स्वागत छ। साइग्रेसँग मनका कथामा आज पनि यहाँहरूको कथा र अभिव्यक्तिहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरू माझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमई रेमिटेन्सले। साइग्रेसँग मनका कथामा पहिलो कथा रहेको छ श्रीमानको पिटाई। म अहिले युरोपको पोर्चुगल भन्ने देशमा बसिरहेको छु। म यहाँ आएको करिब 2 वर्ष जति भयो। म नेपालमा हुँदा रेडियो सहकारी ब्याङ्क र फ्यामिली प्लानिङ अफिसमा केही समय काम गर्ने मौका पाएको थिएँ। म एक विवाहित महिला हुँ। म क्लास 12 हुँदा मेरो लभ म्यारिज भएको थियो। साइग्रेसी भागेर विवाह गरेकोले मैले लभ म्यारिज भनेको हुँ। तर म र मेरो हस्बेन्डसँग हामी बोल्न थालेको करिब 1 हप्ता मात्र भएको थियो। तर हामी त्यस्तो सिरियस रिलेसनसिपमा चाहिँ थिएनौँ। सुन्दा अचम्म लाग्छ, मैले उहाँसँग बिहे गरेको 2 हप्तासम्म पनि मलाई उहाँको कास्ट थाहा थिएन। कस्तो अचम्म है! पछि मात्र थाहा भयो कि उहाँ त छेत्री पो हुनुहुँदो रहेछ अनि म चाहिँ बाहुन। हामीले जति नै बुकमा जातीय छुवाछुतको बारेमा कुरा गरे पनि, पढे पनि, जति वाद विवाद गरे पनि वास्तविक जीवनमा धेरै फरक हुँदो रहेछ। मैले चालेको त्यो कदमले गर्दा म मेरो आफन्तजनबाट टाढिन पुगेँ। अरूको त के आशा गर्नु खै, मलाई जन्म दिने मेरो आफ्नै आमा बुवाले पनि मलाई पराई बनाउन 1 दिनदेखि 2 दिन लगाउनु भएन। म सबैबाट टाढिँदै गएँ। न त मेरो साथीहरू मसँग नजिक थिए, न नातागोता आफन्तहरू नै मसँग थिए। म सबैजनाको हाँसोको पात्र बनिरहेको थिएँ। एउटा चोकमा बसेर कुरा काटिने पात्र मात्रै बनेको थिएँ। मेरो विवाह भएको 1 वर्षसम्म पनि मेरो मम्मी र ड्याडीसँग कुरा भएन। मेरो विवाह केही थाहा नभए भएको थियो, तर पनि मैले सासू ससुरा र आमाजु चाहिँ एकदम बुझ्ने पाएको थिएँ। उहाँहरूबाट मैले आफूले चाहेको कुरा गर्नको लागि कहिले पनि रोकटोक पाइनँ, अथवा उहाँले रोकटोक गर्नु भएन, चाहे त्यो पढ्ने कुरामा होस् या जागिर खाने कुरामा। उहाँहरू मलाई आफ्नै छोरी जस्तै गर्न थाल्नुहुन्थ्यो र गर्नुहुन्थ्यो। हरेक कुरामा सपोर्ट पनि गर्नुहुन्थ्यो। हामी घरको काम सबै मिलेर गर्थ्यौँ। सबै काम बुहारीले नै गर्नुपर्छ भन्ने पुरानो सोचबाट उहाँहरू सबैजना अलिक टाढा हुनुहुन्थ्यो। कहिलेकाहीँ लाग्छ म संसारको भाग्यमानी बुहारी हुँ जसले यस्तो बुझ्ने सासू ससुरा र आमाजु पाएँ। अहिले यति टाढा भए पनि विगतका ती दिनहरू सम्झँदा उहाँहरूप्रति मनबाट नै निकै सम्मानको आभास हुन्छ र आँसुरूपी जल समर्पण गर्छु। विवाह सानै उमेरमा भएकोले पनि सासू ससुरा आमाजुबाट निकै माया पाएँ अनि विवाहको रियल मिनिङ अर्कै नै हुँदो रहेछ त्यो पनि बुझ्न पाएँ। विवाह भनेको एउटा पराई पुरुषसँग सँगै एउटै खाटमा सुत्नुपर्ने, उसको यौवनको इच्छा र आकाङ्क्षालाई पुरा गर्नुपर्ने, यी सबै कुराहरू सँगसँगै जोडेर आउँदो रहेछ जसको लागि म साँच्चै नै रेडी थिइनँ। त्यो दिनहरू मैले कसरी काटेँ भनेर सम्झिँदा पनि मुटुमा कसिलो गाँठो परेर आउँछ। सबै राम्रै हुँदैथ्यो। बिस्तारै मलाई उहाँको बानी थाहा हुँदै गयो। उहाँ एकदम रिसालु अनि उग्र स्वभावको हुनुहुन्थ्यो। आफूलाई रिस उठ्यो भने आफ्नो मम्मी ड्याडीलाई पनि पिट्न र गाली गर्न पछि पर्नुहुन्थेन। उहाँले पढाइमा खासै ध्यान पनि दिनु भएन, न त पढाइमा ध्यान दिनुहुन्थ्यो न घर परिवारमा नै। उहाँ खालि मम्मी बाबासँग पैसा माग्नमा, मसँग झगडा गर्नमा र आफ्नै साथीहरूसँग रमाइलो मोजमस्ती गर्नमा नै आफ्नो सबै एनर्जी वेस्ट गर्नुहुन्थ्यो। जहिले पनि घर ढिलो आउनुहुन्थ्यो। घरमा को बिरामी छ के छ खासै वास्ता गर्नुहुन्थेन। जसरी हुन्थ्यो जताबाट हुन्थ्यो पैसा मात्रै माग्ने गर्नुहुन्थ्यो। विवाह बन्धनमा बाँधिए पनि मलाई कहिले पनि उहाँ भने मन परेन। उहाँ मलाई फिजिकल रिलेसनसिपको लागि फोर्स गर्नुहुन्थ्यो। यदि मैले मानिनँ भने उहाँ मलाई धम्काउने गर्नुहुन्थ्यो। यदि तैँले मानिनस् भने म तेरो प्राइभेट पार्टहरूमा रड हालिदिन्छु आदि इत्यादि कुराहरू गरेर मलाई निकै डर देखाउने गर्नुहुन्थ्यो। मेरो इनर वेयरहरू च्यातिदिने फालिदिने गर्नुहुन्थ्यो। फिजिकल रिलेसनसिप नराखेको भन्दै राति पनि के के न्यू बनाएर पिट्नुहुन्थ्यो, जथानाम बोल्ने गर्नुहुन्थ्यो। यही कुरामा के न्यू खोजेर झगडा गर्ने त उहाँको डेली काम नै हुन्थ्यो।
रातिको झगडाले घरको अरू मेम्बरलाई पनि डिस्टर्ब नहोस् भनेर मैले उहाँको हरेक कुराहरूलाई सहिदिन्थेँ। म बिरामी हुँदा वा मुड नहुँदा पनि म जिउँदो लासरी बसिदिन्थेँ अनि उहाँ आफ्नो इच्छा पुरा गर्नुहुन्थ्यो। उहाँले मलाई कहिलेकाहीँ भने भाँडा धुँदा लुगा धुँदा वा किचनको अरू कामहरूमा त हेल्प गर्नुहुन्थ्यो, तर उहाँले मलाई सहयोग गरे बापत मैले राति त्यसको रेन्ट तिर्नु पर्थ्यो। उहाँ मलाई माया गर्छु चाहिँ भन्नुहुन्थ्यो, तर रियल लाइफमा जहिलेको मिसअन्डरस्ट्यान्डिङ, झगडा र टर्चर यी सब कुराहरूबाट म आजित भइसकेको थिएँ। सायद उहाँको मायाको परिभाषा नै झगडा थियो होला, तर म कहिले पनि खुसी नै हुन सकिनँ। यसरी नै दिनहरू बितिरहेका थिए। मलाई एउटा रेप्युटेड कम्पनीबाट जब इन्टरभ्यूको लागि कल आएको थियो। म जानको लागि रेडी भएर बसेको थिएँ। त्यति नै बेला उहाँ एक्कासी आएर मसँग झगडा गर्न थाल्नुभयो अनि कपाल भुतालले ब्याग खोज्ने गर्न थाल्नुभयो। म पनि आफ्नो बचाउको लागि रोकछेक गर्दै थिएँ अनि त्यति नै बेला उहाँको आँखा मेरो सर्टिफिकेटमा पर्यो अनि मैले त्यत्रो मिहिनेत गरेर कमाएको सर्टिफिकेट एकछिनमा टुक्रा टुक्रा परेर भुइँमा छरपष्ट भयो। उहाँले सबै सर्टिफिकेटहरू च्यातिदिनुभयो। मेरो बिहा त भएको थियो, तर मलाई मेरो माइतीबाट भने बोलाउनु भएको थिएन। यही कुरामा पनि मलाई धेरै टर्चर दिनु भइरहेको थियो मेरो घरबाट। उहाँहरूको खानदानमा छोरीलाई परम्परागत तरिकाले नअन्माइकन हुँदैन भनेर मलाई दिनरात कराउनुहुन्थ्यो। मैले यो कचक सहन नसकेर सुसाइड नोट लेखेर फिनाइल खाएकी थिएँ। त्यसपछि मलाई मेरो माइतीबाट टिकाटालो गरिदिनु भयो। म नेपालमा हुँदासम्म पटक पटक झगडा हुन्थ्यो। तीन पटक ठुलै झगडा भएकोले गर्दा म माइती गएर बसेको थिएँ र म डिभोर्स गर्ने सोचमा थिएँ, तर एभ्री टाइम मेरो सासु आमाले मलाई सम्झाएर लैजानुहुन्थ्यो। अन्तिम पटकको बेलामा चाहिँ मैले मलाई विदेश पठाइदिनु, म यहाँ यसरी हजुरको छोरासँग बस्न सक्दिनँ भनेर बिन्ती गरेँ। बरु पछि उतै राम्रो भएछ र मिल्यो भने म उहाँलाई पनि उतै लिएर जान्छु भनेर भने। मैले त्यति नै बेला डिभोर्स गर्थे पनि होला, तर मसँग पैसा थिएन, मलाई कसैको फाइनेन्सियल सपोर्ट पनि थिएन, न त कुनै जब नै थियो। त्यसपछि उहाँहरूले मलाई विदेश पठाउनु हुनुभयो। त्यसको करिब दुई वर्षपछि मेरो भिजा पनि लाग्यो। दुई वर्षमा सानो तिनो भयो नि कतै जबहरू गर्थेँ अनि ब्याचलर पनि कम्प्लिट गरेँ। त्यसै गरी 2019 अक्टोबरमा मैले नेपाल छोडेँ। म यता आएपछि उहाँलाई मेरो केही कमी रियलाइज हुन्छ कि केही चेन्जेस आउँछ कि भन्ने सोचेको थिएँ, तर ठ्याक्कै उल्टो भयो। उहाँ मलाई अझै बढी शङ्काको नजरले हेर्न थाल्नुभयो। उहाँसँग जति बेला पनि फोनमा बोल्नु भन्नुहुन्थ्यो। यता आफूलाई कामको थकाइले गर्दा धेरै गाह्रो हुन्थ्यो। यहाँ मसँग काम गर्ने नेपालकै केही साथीहरू पनि हुनुहुन्थ्यो। मैले उहाँहरूसँगको केही फोटोहरू सेयर गरेँ भने पनि सबैलाई फ्रेन्ड रिक्वेस्ट पठाएर मेरो बारेमा के भनेर सोध्ने गर्नुहुन्थ्यो। कसैसँग पिक्चर राख्यो भने उसको बारेमा के नराम्रो लेखेर पोस्टहरू गर्नुहुन्थ्यो। मैले किन त्यसो गर्नुहुन्छ, यस्तै हो भने म डिभोर्स दिन्छु भन्दा उहाँ रुनुहुन्थ्यो र मलाई नछोड भनेर भन्नुहुन्थ्यो र नेक्स्ट टाइमदेखि फेरि त्यस्तो गर्दिनँ भनेर भन्नुहुन्थ्यो र फेरि उही दोहोऱ्याउनुहुन्थ्यो। यति सबै भइसकेपछि म अहिले उहाँसँग बस्न चाहदिनँ। उहाँप्रति मेरो फिलिङ्स नै छैन। म उहाँसँग मेरो बाँकी लाइफ इमेजिन पनि गर्न सक्दिनँ, तर फेरि सासु ससुरा र आमाजुलाई सम्झिँदा उहाँहरूको माया लाग्छ। उहाँहरू पनि हाम्रो तर्फबाट त सपोर्ट नै छ भन्नुहुन्छ। म एकदम दोधारमा छु, म के गरौँ। अहिलेको अपडेटमा चाहिँ म पोर्चुगलको रेजिडेन्स कार्ड होल्डर भइसकेको छु अनि मेरो इनलजहरूले चाहिँ मलाई फ्यामिली एप्लाईको लागि एकदमै धेरै फोर्स गरिरहनु भएको छ। म एकदम कन्फ्युज छु, के गरौँ के गरौँ। म विदेश आएर उहाँबाट टाढा जान खोजेको होइन, उहाँको बिहेभियरले गर्दा म यहाँ आउँदा बाध्य भएको हो। मलाई मेरो सासु र आमाजुको एकदम माया लाग्छ। उहाँले जति सपोर्ट सायद मेरो आफ्नै परिवारबाट पनि भएन त्यो बेलामा। म उहाँहरूको मन दुखाउनु पनि चाहन्न। अब यस्तो अवस्थामा म के गरौँ। नमस्ते पारुजी,
तपाईँको नाम परिवर्तित गरेर मैले पारु सम्बोधन गरेँ यहाँ। पहिलो कुरा त तपाईँले सानै उमेरमा बिहे गर्नुभएको कुरा बताउनु भएको छ। कानुनले बिहे गर्ने उमेर कति तोकेको छ त्योभन्दा पनि सानो हो कि अलि छिटो गरे भन्नुभयो त्यो बुझिएन, तर पनि तपाईँमा जे बित्यो त्यो सुन्दा निकै नै दुःख लागेको छ। तपाईँको सहमति र तपाईँको अनुमति बिना नै प्रायः जस्तो हरेक रात तपाईँमाथि शारीरिक जबरजस्ती भयो भनेर पनि भन्नुभयो। त्यस्तो सुन्दा साँच्चै नै दुःख लाग्यो र जुन अपशब्द तपाईँमाथि उहाँले प्रयोग गर्नुभयो भन्ने कुरा पनि सुनाउनु भयो त्यसले झन् मन दुखायो। र अझ दुःख लाग्दो कुरा, तपाईँले आफ्नो समस्या वेदना आफ्नो माइती पक्षलाई र आफ्नो साथीभाइलाई पनि पोख्न सक्नुहुन्न थियो, माइतीले तपाईँलाई स्वीकारेको थिएन। त्यो अवस्थामा तपाईँलाई झन् के बित्यो होला, धन्न आफूलाई सम्हाल्नु भयो, अहिले विदेशमा हुनुहुन्छ। अब पहिला जे भयो त्यो कुराहरूलाई सम्झिनुभन्दा पनि त्यो कुरामा बाँचिरहनु भयो भने झन् तपाईँ खोक्रो हुँदै जानुहुन्छ, झन् तपाईँलाई गाह्रो हुन्छ। त्यो कुराहरूबाट सिक्नुहोस् र त्यो कुराले आफूलाई अझ बलियो बनाउनुहोस्। मैले यस्तो फेजहरू पनि पार गरेँ भनेर मैले तपाईँलाई क्लियरली मैले देखेको दृश्य भन्छु। तपाईँको श्रीमानको बानी नै त्यस्तो छ, अगाडिदेखि नै तपाईँलाई त्यसरी टर्चर गर्ने, उहाँले आफ्नो मात्रै ख्याल गर्ने, आफ्नो साथीहरूसँग मात्रै रमाइलो गर्ने, घर परिवारमा चासो नदिने, वास्ता नगर्ने, एकदम रिसाउने बानी छ र तपाईँप्रति कुनै पनि सम्मान छैन, प्रेम छैन, जबरजस्तीको शारीरिक प्रेम मात्र पाउने अभिलाषा राख्नुहुन्छ भने चाहिँ उहाँको यो चाहिँ नेचर हो, उहाँको प्रकृति नै यस्तै हो। त्यस कारणले उहाँको यो प्रकृति छिटै चेन्ज होला भन्न चाहिँ अपेक्षा राख्न अलिक गाह्रै छ। मलाई लाग्छ तपाईँहरू जता हुनुहुन्छ त्यतै खुसी रहनुहोस् जस्तो लाग्छ मलाई। हुन त मिलेर बसे त राम्रो हुन्छ तर उहाँलाई अझै समय दिनुहोस्। मैले यसो किन पनि भने तपाईँहरू यदि नेपालमै हुनुहुन्थ्यो भने चाहिँ उहाँलाई चान्स दिनुहोस्, तपाईँहरू अलिकति हेर्नुहोस् भन्न हुन्थ्यो। अब तपाईँले उहाँलाई फ्यामिली एप्लाई गरेर बोलाउनु भयो पोर्चुगलमै भने, विदेशमा फेरि उहाँको बिहेभियर त्यस्तै भयो भने त तपाईँलाई विदेशमा झन् गाह्रो हुनसक्छ होइन। उहाँको पनि टेक केयर गरिराख्नुपर्ने तपाईँले, अनि उहाँले झन् समस्या निम्ताइदिनु भयो भने के गर्ने, म छोडेर अर्कै देश जान्छु भन्न पनि तपाईँ सक्नुहुन्न होइन। त्यस कारणले अहिले जहाँ हुनुहुन्छ अलिकति टाइम लिनुहोस् तपाईँहरू एकअर्कालाई, उहाँको बानी बेहोरमा कस्तो चेन्ज हुन्छ अझ हेर्दै जानुहोस्। तपाईँले अब कोहीसँग फोटो राख्नुभयो, कुनै ठाउँमा तपाईँहरूसँगै साथीहरूसँग घुम्न जानुभयो भने पनि त्यही साथीहरूलाई चाहिँ मेसेज गरेर फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईँको चरित्रमा चाहिँ आशंका गर्ने कुराहरूदेखि लिएर तपाईँको बारेमा नाना थरी पोस्टहरू गर्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति टक्सिक हो है। त्यस कारणले चाहिँ झन् चाहिँ सम्बन्ध बिग्रिन सक्ने देखिरहेको छु मैले चाहिँ। र यो कथा पठाइएको तपाईँले 18 जनवरीमा हो र आजसम्ममा तपाईँको यो कथा लगभग 3 महिना हुन्छ र यो 3 महिनाको दौरानमा उहाँको बानीबेहोरमा कस्तो परिवर्तन आएको छ तपाईँले आफै मूल्याङ्कन गर्नुहोस्। र जतिसम्म तपाईँले लेख्नुभएको छ, जतिसम्म तपाईँले आफ्नो अभिव्यक्तिहरू यहाँ प्रस्तुत गर्नुभएको छ कथा मार्फत, मलाई चाहिँ लाग्दैन कि उहाँको नेचर चाहिँ यति छिटो चेन्ज होला जस्तो लाग्दैन। किनभने श्रीमान श्रीमतीको अथवा भनौँ न सम्बन्धमा बसिसकेपछि प्रेमी प्रेमिकाको खटपट हुने, झगडा हुने सामान्य कुरा हो, यो कुनै नौलो कुरा होइन, सबैको हुन्छ। तर कति लामोसम्म त्यसलाई लिएर जाने, कति चाहिँ सहन सकिन्छ भन्ने कुरा पनि मुख्य कुरा हो। तपाईँकोमा चाहिँ एकदम धेरै तपाईँमाथि हिंसा भएको देखिन्छ। तपाईँको मात्रै कथा सुन्दाखेरि, अब उहाँको स्टोरी उहाँको साइडबाट सुन्दाखेरि चाहिँ के छ भन्ने कुरा थाहा छैन, त्यस कारणले पनि तपाईँको प्राइभेसी मैले खुलाउन चाहिनँ। यति सुन्दाखेरि चाहिँ तपाईँमाथि धेरै नै हिंसा भएको, भर्बल्ली पनि र फिजिकल्ली पनि र मेन्टल्ली पनि तपाईँलाई यो एकदमै धेरै प्रेसरहरू, एकदमै सम्बन्धमा एकदम गाह्रो भएको देखिन्छ। त्यस कारण अलिकति समय लिनुहोस्, एकचोटि तपाईँले चाहिँ डिसिजन लिएर उहाँलाई फेरि जीवनमा प्रवेश गराउनु भयो भने तपाईँको मेन्टल हेल्थलाई नै असर पुर्याउन सक्छ कि जस्तो म देखिरहेको छु। तर म फेरि पनि भन्छु, सम्बन्ध चाहिँ मिलेर बसे राम्रो हुन्छ, नत्र भने अहिलेको लागि चाहिँ तपाईँले अलिकति टाढै राख्नुपर्छ उहाँलाई जस्तो मलाई लाग्छ। बल्ल बल्ल तपाईँ विदेश आउनु भएको छ, युरोपमा बल्ल बल्ल रेजिडेन्ट कार्ड बनाउनु भएको छ है, इस्टाब्लिस हुँदै हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ, त्यो फेजमा झन् तपाईँलाई डिस्टर्बेन्सहरू भयो भने तपाईँले आफ्नो प्रोग्रेसमा चाहिँ त्यो तपाईँको गति कम हुनसक्छ। त्यस कारणले अलिकति डिस्टेन्स लिनुहोस् भनेर चाहिँ म भन्छु। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले पारुजीलाई के सल्लाह दिनुहुन्छ, उहाँले के गर्दा ठिक होला जस्तो लाग्छ, कृपया कमेन्टमा लेखिदिनु होला।